बीपी राजमार्गमा मंगलबारदेखि रुटको गाडी चलाउन पाइने चौतर्फी उठेको प्रश्न कुन उद्देश्यले मिनबहादुर गुरुङले एमालेलाई दिए अर्बौं रुपियाँको जग्गा व्यवसायीको दानमा पार्टी भवन बनाउने निर्णयको एमाले भित्रै विरोध 5.5 लाख सदस्यको अपमान भएको टिप्पणी शहर फर्कन थाले गाउँ पुगेका कर्मचारी र सर्वसाधारण मान्ने जनबाट दशैंको टीका र जमरा सोमबार पनि लगाइयो। गौतम बुद्ध विमानस्थलमा 3 हवाई कम्पनी फ्लाइ दुबई, जजिरा र एयर एसियाले उडान गर्दै के छ तयारी? आजको समाचारमा हेर्नुहोस्। सञ्चालनमा आएन विराटनगरमा कार्गो रेल, ड्रागन खेतीमा रमाइरहेका चक्र बहादुर, मनोकामना केबल कार असोज 29 देखि 3 दिन बन्द हुने, लेबनानमा इजरायली हमला जोखिममा 800 बढी नेपाली शान्ति सैनिक, कीर्तिमानी आरोहीलाई विमानस्थलमा भव्य स्वागत, बन्दैछ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला, दशैंमा पनि रोकिएन काम, यस वर्ष जुम्लामा दशैंमा मात्रै 16 करोड बढीको खसी बोकाको कारोबार, दशैंको महा उत्सव रामगोपालपुरमा कुस्ती प्रतियोगिता, टी20 विश्वकप विजेता अस्ट्रेलियन ब्राड हज सुदूरपश्चिम रोयल्सको मेन्टर नियुक्त, क्यानाडामा विदेशीलाई स्थायी बसोबासका लागि एक्सप्रेस इन्ट्री खुल्ला, नेपालबाट कस्तो सिप भएका कामदार वैदेशिक रोजगारीमा गइरहेका छन्, 80% दक्ष कामदार गएको प्रतिवेदन माथि नै आशंका। यो सम्बन्धी विशेष प्रसंग आजको समाचारमा हेर्नुहोस्। बक्स अफिसमा आक्रामक छक्का पञ्जा 5 4 दिनमा कति कमायो? आजको समाचारमा हेर्नुहोस्। हिजबुल्लाहले गरेको ड्रोन आक्रमणमा 4 इजरायली सैनिकको मृत्यु, 60 भन्दा बढी घाइते, ताइवान वरपर चीनको सैन्य अभ्यास निगरानी गर्दै अमेरिका, जम्मू कश्मीरबाट राष्ट्रपति शासन हटाइयो, ड्रोन तनाव बढेपछि उत्तरलाई दक्षिण कोरियाको प्रतिक्रिया, हामी पूर्ण रूपमा तयार छौं, र भारतमा थप 2 विमानमा बमको चेतावनी। यी र यस्तै समाचार सहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौं। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, ईशा नेपाल न्यूजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमाझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ बीपी राजमार्गमा रुटको गाडी चलाउन पाइने सम्बन्धी प्रसङ्गबाट। बीपी राजमार्गमा मंगलबारदेखि रुट अनुमति लिएका गाडीहरू चल्ने भएका छन्। सडक डिभिजन भक्तपुरका अनुसार बाढी र पहिरोले क्षतिग्रस्त बनेको राजमार्गमा ट्र्याक खोलेर साना गाडीहरू चल्न दिइएको छ। दशैंका लागि घर गएकाहरू फर्किने समय भएकाले यातायात व्यवसायीले सोमबारदेखि ठूला बसहरू समेत चलाउन खोजेका थिए, तर चौकी डाँडा र माल्ती खोला नजिक डाइभर्सनमा समस्या छ। साँझसम्म सुधार गरेपछि अनुमति प्राप्त सवारी साधन सावधानीपूर्वक सञ्चालन गर्न दिइने डिभिजन प्रमुख सिडिआई सुमन योगेशले जानकारी दिनुभयो। बखुण्डे बेसी वर्षा खोला खण्डमा अहिले पनि सुक्खा पहिरो झर्ने जोखिम छ। रातको समयमा यात्रा नगर्न समेत सबैलाई आग्रह गरेका छौं। बीपी राजमार्गमा साना सवारी मात्र सावधानीपूर्वक सञ्चालन गर्न आग्रह गरिएको छ। भाटपाटेनी समूहका अध्यक्ष व्यापारी मिनबहादुरले नेकपा एमालेको पार्टी कार्यालय बनाउन 10 रोपनी जग्गा दिएपछि चौतर्फी आलोचना भइरहेको छ। एकजना व्यापारीले एउटा अमुक पार्टीको कार्यालय बनाउन किन अर्बौं रुपियाँको जग्गा पार्टीलाई दिएको छ? यसले स्वयं व्यापारी र नेकपा एमाले माथि प्रश्न उठिरहेको छ। यता नेकपा एमाले स्थायी कमिटी सदस्य बिन्दा पाण्डेले भाटपाटेनी समूहका अध्यक्ष मिनबहादुर गुरुङले पार्टी कार्यालय बनाइदिने भनी गरिएको शिलान्यासले 5.5 लाख सदस्यको शिर झुकाएको भन्दै उक्त निर्णय सच्याउन आग्रह गर्नुभएको छ। कीर्तिपुरमा एमाले केन्द्रीय कार्यालय भवन व्यवसायबाट निर्माण गराउने कुरा भविष्यमा पार्टीका लागि आत्मघाती हुने चेतावनी समेत उहाँले दिनुभएको छ। उहाँले पार्टीमा छलफल निर्णय नभएको र जानकारी समेत नभई गरिएको यो कार्यले 28 लाख एमालेका मतदाताको समेत अपमान भएको बताउनु भएको छ। पार्टी कार्यालय शिलान्यास सम्बन्धी नेपाल प्रेसको समाचार सेयर गर्दै पाण्डेले भन्नुभएको छ, 5.5 लाख पार्टी सदस्यको स्वाभिमानी शिर झुकाउने र 28 लाख मतदाताको अपमान गर्ने कदम हो यो। व्यापार व्यवसाय गर्नेले पारदर्शी रूपमा कम्पनीको सामाजिक दायित्व अन्तर्गत सामाजिक काममा सहयोग गर्नु कर्तव्य नै हो, तर राजनीतिक दलले कार्यालय बनाउन यस्तो सहयोग लिनु र व्यापारीले दिनु दुवै गलत हो। दिनेले किन र कसरी दिए उनीलाई थाहा होला, तर स्वीकार गर्नेले पार्टीको निर्णायक तहमा छलफल र निर्णयता परको कुरा जानकारी समेत नहुने गरी गरिएको यो निर्णय दीर्घकालमा आत्मघाती साबित हुनेछ। समय घर्किसकेको छैन। मनमोहन र मदनहरले
उच्च बनाएको पार्टीको इतिहास, वर्तमानमा बाँचेका स्वाभिमानी पार्टी पंक्ति र भावी सन्ततिका लागि एमालेको गौरव जोगाउने हो भने गलत निर्णय सच्याउनै पर्छ। समयमै सोचौं। एमाले कार्यालयका लागि जग्गा उपलब्ध गराएका गुरुङले नै 1 वर्षभित्र भवन हस्तान्तरण गर्ने भनिएको छ। सामाजिक सञ्जाल लगायत सर्वसाधारणले पनि व्यापारीले कुन उद्देश्यका लागि अर्बौं पर्ने जग्गा एउटा पार्टीलाई दिएका छन् यो बारे चौतर्फी प्रश्न उठिरहेको छ। यसै बीचमा एमाले पार्टी भित्रैबाट नेताहरूले यसबारेमा प्रश्न उठाउन थालेका छन्। त्यसो त एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्णयमा अन्य नेताहरूले प्रश्न उठाउने हिम्मत राख्दैनन्। बडा दशैं अन्तर्गत टीकाको तेस्रो दिन सोमबार मान्यजनको हातबाट नवदुर्गाको प्रसादका रूपमा शुभ साहित्यको प्रत्येक टीका र जमरा लगाउने क्रम जारी रहेको छ। आश्विन शुक्ल पक्ष द्वादशी तिथिका दिन सोमबार पनि मान्यजनबाट नवदुर्गाको प्रसाद स्वरूप टीका र जमरा लगाउने क्रम जारी रहेको हो। टाढा रहेका मावली, माइत र ससुराली लगायत नाता सम्बन्धका मान्यजनसँग टीका लगाउन जाने चलन छ। आश्विन शुक्ल प्रतिपदादेखि नवमीसम्म नवदुर्गाको साधना गरिएको प्रसाद स्वरूप विजयादशमीका दिनदेखि सुरु भएको टीका र जमरा लगाउने क्रम पूर्णिमासम्म जारी रहने गरेको छ। यता दशैं मनाएर काठमाडौँ उपत्यका भित्रिने र बाहिरिने यात्रु र सवारी साधनको संख्यामा समेत वृद्धि भएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाका अनुसार घटस्थापनादेखि अष्टमीसम्म दशैं मनाउन घर गएका यात्रु दशैंको टीका लगाएर उपत्यका भित्रिन थालेका हुन्। मंगलबारदेखि सरकारी कार्यालय खुल्ने भएका कारण गाउँ पुगेका सर्वसाधारण र कर्मचारीहरू शहर फर्किने क्रम सुरु भएको छ। मुलुकको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा 3 भन्दा बढी अन्तर्राष्ट्रिय एयरलाइन्सले उडान सञ्चालन गर्ने भएका छन्। निर्माण सम्पन्न भएको लामो समयसम्म व्यावसायिक अन्तर्राष्ट्रिय उडान हुन नसकेको गौतम बुद्ध विमानस्थलमा अब अन्तर्राष्ट्रिय एयरलाइन्सले व्यावसायिक उडान सञ्चालन गर्न लागेका हुन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीका अनुसार कुवेतको जजिरा, दुबईको राष्ट्रिय ध्वजाबाग फ्लाइ दुबई र थाइल्यान्ड मुख्यालय रहेको थाई एयर एसियाले गौतम बुद्ध विमानस्थलमा उडान गर्न लागेका हुन्। यी तीनवटै एयरलाइन्सले नियामक नेपाल नागरिक उड्डयन प्राधिकरणबाट उडान अनुमति लिइसकेका छन्। सोही अनुरूप उडान तालिका बनाइएको विमानस्थलले जनाएको छ। फ्लाइ दुबईले आगामी कार्तिक 24 गतेदेखि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित उडान सुरु गर्नेछ। कम्पनीको यो विमानस्थलमा पहिलो उडान हो। हप्ताको 7 दिन फ्लाइ दुबईले दुबई भैरवा र भैरवा काठमाडौँ दुबई उडान गर्न लागेको हो। महाप्रबन्धक तिवारीका अनुसार फ्लाइ दुबईको विमान दुबईबाट दिउँसो 1:45 बजे भैरवा आएर 33 मिनेटमा काठमाडौँ स्थित अन्तर्राष्ट्रिय विमानस्थल हुँदै दुबई जाने उडान तालिका प्राधिकरणबाट स्वीकृत भएको छ। यसैगरी फ्लाइ दुबईको प्राविधिक टोलीले गौतम बुद्ध विमानस्थलको भ्रमण गरी सेवा सुविधाबारे जानकारी लिएकाले तयारीको कार्य अगाडि बढाउने महाप्रबन्धक तिवारीले बताउनुभयो। त्यस्तै जजिरा एयरले कार्तिक 12 गतेदेखि पुनः उडान सञ्चालन गर्दैछ। यसअघि 10 महिना उडान गरेर उडान स्थगित गरेको एयरलाइन्सले पुनः सोही विमानस्थलमा उडान सुरु गर्न लागेको हो। जजिराले सातामा 3 दिन मंगलबार, बिहिबार र शनिबार उडान भर्नेछ। जजिराको विमान बिहान 7:30 भैरवा आएर 8:30 कुवेत उड्ने तालिका प्राधिकरणबाट अनुमति पाएको विमानस्थलले जनाएको छ। 2 वर्षअघि 2079 जेठ 2 गते गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन भएसँगै जजिराले भैरवामा उडान थालेको हो। प्राविधिक कारण देखाउँदै उसले भैरवा उडान स्थगित गरेको थियो। फ्लाइ दुबईले कार्तिकदेखि दुबई भैरवा, भैरवा काठमाडौँ हुँदै दुबई उडान गर्न लागेको नेपाल नागरिक उड्डयन प्राधिकरणका सहप्रवक्ता ज्ञानेन्द्र भुलले जानकारी दिनुभयो। विमानस्थल उद्घाटन भएको लामो समय भए पनि त्यहाँबाट अन्तर्राष्ट्रिय उडान नहुँदा त्यहाँका निजी क्षेत्र निराश भएका छन्। सुरुवाती उडान गरेको जजिरा एयरले पनि केही समय यता उडान रोकेको थियो। 2 वर्षअघि 2079 जेठ 2 गते गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन भएसँगै जजिराले भैरवामा उडान थालेको थियो, तर विभिन्न समस्या देखाएर बीचमा रोकेको थियो। अहिले कुवेतको जजिरा एयरवेजले पुनः नियमित उडान गर्ने जानकारी दिइसकेको छ। त्यसैगरी थाई एयर एसियाले पनि छिट्टै गौतम बुद्ध विमानस्थलमा उडान गर्ने योजना बनाएको छ। उक्त एयरलाइन्सको प्राविधिक टोलीले केही दिन अगाडि गौतम बुद्ध विमानस्थलको भ्रमण गरेको थियो। प्राविधिक टोलीलाई विमानस्थलको तर्फबाट विमानस्थलको लक्ष्य, उडान सञ्चालनका आधारहरू जस्तै बजार विश्लेषण, अन्य अपरेसनसँग सम्बन्धित अन्य फाइदाहरूको विस्तृत जानकारी गराइएको महाप्रबन्धक तिवारीले जानकारी दिनुभयो। यद्यपि यो एयरलाइन्सले कहिले बाटो उडान सुरु गर्ने भन्ने टुङ्गो लागेको छैन। यही असोज 16 गते नेपालमा सिधा उडान सुरु भएको थाई एयर एसियाले गौतम बुद्ध विमानस्थलमा उडान सञ्चालन गर्न लागेको हो। एयरलाइन्सले करिब 60 वटा विमान मार्फत एसियाका महत्त्वपूर्ण गन्तव्यमा उडान सेवा सञ्चालन गरिरहेको छ। नेपाल र थाइल्यान्ड पर्यटन लगायत विभिन्न हिसाबले जोडिएको छ। वार्षिक 40,000 भन्दा बढी थाइल्यान्डका पर्यटकले नेपाल भ्रमण गर्ने गरेका छन्। नेपालबाट पनि उल्लेख्य संख्यामा पर्यटक थाइल्यान्ड पुग्ने गरेका छन्। थाई एयर एसियाका प्रमुख कार्यकारी अधिकारी सियो
क्रान्ति सुक क्लोडचैयाले नेपाल र थाइल्यान्ड बीच हवाई सम्पर्क सञ्जाल मात्रै नभएर दुई देशबीचको सांस्कृतिक र जनस्तरको सम्बन्धलाई प्रगाढ तुल्याउन उडानले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभयो। दुई अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण क्षमतामा सञ्चालन गर्ने सरकारको कार्ययोजना अनुरूप गौतम बुद्ध विमानस्थलमा अन्तर्राष्ट्रिय उडान सञ्चालन गर्न लागि महाप्रबन्धक तिवारीको भनाइ छ। अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि आवश्यक पर्ने अध्यागमन, भन्सार, सुरक्षा लगायतका व्यवस्थापकीय काम दुरुस्त अवस्थामा रहेको विमानस्थलले जनाएको छ। अध्यागमन कार्य गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका निमित्त प्रमुख अध्यागमन अधिकृत विष्णु प्रसाद ढुङ्गानाले जजिरा एयरलाइन्स र फ्लाइ दुवैले छिट्टै उडान गर्ने भएकाले सोही बमोजिम आवश्यक तयारी भइरहेको जानकारी दिनुभयो। हामी तयारी अवस्थामा छौँ। प्राविधिक जनशक्ति व्यवस्थापनका लागि केन्द्रीय कार्यालयमा ताकेता गरिएको छ। एयरलाइन्सको उडान सुचारू भएपछि यात्रुलाई सहज ढङ्गले सेवा दिनुपर्ने हुन्छ। त्यसका लागि अध्यागमन कार्यालयले सबै खाले तयारी गरेको छ। काठमाडौँ विमानस्थल मर्मतको क्रममा गौतम बुद्ध विमानस्थलमा भविष्यमा उडान सङ्ख्या बढ्न सक्छ। एयरलाइन्स पनि थपिने सम्भावना रहेकाले सोही अनुरूप व्यवस्थापकीय तयारी त गर्नुपर्छ। अन्य एयरलाइन्सले पनि उडानका लागि चासो देखाएको जनाइएको छ। उहाँले भन्नुभयो। तनहुँको ब्यास नगरपालिका क्षेत्रमा भाइरल ज्वरो र डेङ्गुका बिरामी बढेका छन्। अस्पतालको भुइँमा राखेर बिरामीको उपचार भइरहेको छ। बिरामीको चाप बढ्दा जिल्ला अस्पतालमा शय्याको अभाव भएको छ। 15 शय्या क्षमताको यस अस्पतालमा दैनिक करिब 400 को हाराहारीमा ज्वरोका बिरामी उपचारका लागि आउने गरेका छन्। पर्याप्त शय्या अभावमा उपचारमा कठिनाई भएको दमौली अस्पताल व्यवस्थापन समितिका अध्यक्ष तथा जिल्ला समन्वय समिति तनहुँका प्रमुख शान्ति रमण वाग्लेले जानकारी दिनुभयो। बिरामीलाई भुइँमा राखेर उपचार गर्नुपरेको छ। ठाउँ अभावले बिरामीलाई भर्ना गरेर राख्न सकिएको छैन। विशेष गरेर डेङ्गुका बिरामीको चाप अनपेक्षित रूपमा बढेको छ। उहाँले भन्नुभयो। अस्पतालको स्तर उन्नतिका लागि गण्डकी प्रदेश सरकारसँग पटक पटक माग गरिए पनि सुनाइ नहुँदा समस्या भोग्नु परेको अध्यक्ष वाग्लेले बताउनुभयो। शय्याको अभावले डायलिसिस सेवालाई व्यासनगर अस्पतालमा स्थानान्तरण गर्ने तयारी गरिएको छ। यसका लागि गण्डकी प्रदेश सरकारसँग अनुमति मागिएको छ। व्यास 1, 2, 3, 4 र 5 मा डेङ्गुका बिरामीको सङ्ख्या दिन प्रतिदिन बढिरहेको छ। अस्पताल आएका बिरामी मध्ये साउनमा 43, भदौमा 281 र असोजमा हालसम्म 297 जनामा डेङ्गुको सङ्क्रमण भएको दमौली अस्पतालका सिनियर अयब दिनेश पण्डितले जानकारी दिनुभयो। 1.5 वर्ष अघि उद्घाटन भएको कार्गो रेल सञ्चालनमा समस्या भएको छ। भारतको सीमावर्ती बतना रेल स्टेसनदेखि विराटनगरको आइसिपीसम्म सञ्चालनका लागि कार्गो रेल उद्घाटन भए पनि उद्घाटन भएपछि दोस्रो पटक कार्गो रेल आइसिपीमा आउन सकेको छैन। नेपालका उद्योगी व्यापारीहरूलाई माल सामान दुवानीमा सहजता होस् भनेर 2080 साल जेठमा कार्गो रेलको उद्घाटन भएको थियो। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले झण्डा हल्लाएर उद्घाटन गरेको रेल दोस्रो पटक भने आउन सकेको छैन। त्यो बेला आरती स्टिल्सका आवश्यक पर्ने कच्चा पदार्थ बोकेर कार्गो रेल बतनाबाट आइसिपीसम्म आएको थियो। भारतीय कस्टम यार्डबाट ट्रकमा नेपाल सामान ल्याउनुभन्दा कार्गो रेलमा मालवस्तु ढुवानी गर्न महँगो भएकाले कार्गो रेलमा सामान ल्याउन नसकेको उद्योगीहरूको भनाइ छ। ढुवानी भाडा महँगो भएका कारण कार्गो रेलमा सामान ढुवानी गर्न सक्ने अवस्था भए पनि जोगबनीको यार्डबाट र इन्डियन कस्टम यार्डबाट ट्रकमै मालवस्तु ढुवानी हुँदै आएको छ। नेपाल कस्टम यार्डमा निर्धारण गरिएको शुल्क महँगो भएकाले भारतीय यार्डबाटै सामान ढुवानी भइरहेको उद्योग संगठन मोरङका पूर्व अध्यक्ष सुयश प्याकुरेले बताउनुभयो। आइसिपीमा रहेको नेपाल कस्टम यार्डबाट मालवस्तु आयात गर्दा इन्डियन कस्टम यार्डको तुलनामा प्रति टन 64 देखि 200 रुपियाँसम्म महँगो पर्ने प्याकुरेले बताउनुभयो। नेपाल र भारत बीचको पारवन सम्झौतामा सिमेन्ट, मलखाद, क्लिङ्कर र कोइला मात्रै कार्गो रेलबाट ल्याउने सम्झौता छ। विराटनगर भन्सार कार्यालयका प्रमुख ज्ञानेन्द्र ढकालले व्यवसायीहरूले कार्गो रेलमा सामान दुवारी नगरेकाले कार्गो रेल सञ्चालनमा आउन नसकेको बताउनुभयो। उहाँले व्यवसायको मागअनुसार सामानमा लोड अनलोड गर्ने ठाउँ तथा ट्रक तथा कन्टेनरहरू पार्किङ स्थल बनाइएको भए पनि कार्गो रेल चलाउन नसकिएको बताउनुभयो। उहाँले कार्गो रेल आएपछि सामान लोड अनलोड गर्ने स्थानका लागि मात्रै 50 करोड लगानी भएको बताउनुभयो। उहाँले रेलवे मार्फत आएका 400 बढी कन्टेनरहरू राख्ने ठाउँ तयारी अवस्थामा रहेको र 1000 वटासम्म ट्रकहरू पार्किङ गर्न सक्ने अवस्था रहेको बताउनुभयो। बतना रेलवे स्टेसनबाट विराटनगरको बुधनगर स्थित नेपाल कस्टम यार्डसम्मको 7 किलोमिटर दूरीमा पहिलोपटक 2076 कार्तिकमा रेल लिग परीक्षण गरिएको थियो। कार्गो रेल सञ्चालनमा आए 35% ढुवानी खर्च घट्ने दाबी गरिएको थियो।
कञ्चनपुरको कृष्णपुर नगरपालिका 1 बन्ड मोतीपुरका चक्रबहादुर विष्टले लामो समय टिम्बर कर्पोरेसनमा काम गर्नुभयो। वरिष्ठ सहायक 5औं तहमा पुग्नुभएका उहाँले 2 वर्ष अघि 30 असार 2079मा अनिवार्य अवकाश पाउनुभयो। विष्टले सेवानिवृत्त हुनु अगावै 2078 सालमा ड्रागन खेतीमा राम्रो सम्भावना देख्नु भएको थियो। त्यसैले सेवानिवृत्त भएपछि 2 कट्ठा क्षेत्रफलमा ड्रागन खेती सुरु गर्नुभयो। टिम्बर कर्पोरेसनको जागिरबाट रिटायर भएपछि खाली हात के बस्ने भन्ने लागेको थियो। विष्टले भन्नुभयो, ड्रागनले कम लगानीमा राम्रो प्रतिफल दिन्छ भनेर सुरुवात गरिएको अहिले राम्रो भइरहेको छ। अहिले विष्टले पौने 8 कट्ठा जमिनमा ड्रागन खेती विस्तार गर्नुभएको छ। सुरुमा 200 बोटबाट खेती थाल्नुभएका विष्टसँग अहिले ड्रागनका 1500वटा बोट छन्। 2 वर्षको अवधिमा 3 क्विन्टल जति ड्रागन बिक्री पनि गरिसक्नु भएको छ। विष्टले अहिलेसम्म कुनै तालिम लिनु भएको छैन। यही खेती गरेकाहरूको भिडियो हेरेर गोडमेल र विषादी व्यवस्थापन गर्ने गरेको उहाँले बताउनु भयो। विष्टको अनुभवमा जेठदेखि कार्तिक महिनासम्म फल्ने ड्रागनको बजारको समस्या हुने रहेछ। डिलासै नै ड्रागन कृषि फर्म दर्ता गरेर व्यवसाय गर्नुभएका विष्टका अनुसार आफूले खोजेको भन्दा पनि खरिदकर्ताले तोकेको भावमा बिक्री गर्नुपर्ने बाध्यता छ। बजारको अभाव छ। बिचौलियाले गर्दा उत्पादनकर्ता मर्कामा परेका छन्, विष्टले भन्नुभयो। त्यसैले भाटबाटेनी सुपरमार्केट धनगढी र झलारीमा उत्पादन बिक्री गर्ने गरेको बताउनु भएको छ। मनोकामना केबल कार असोज 29 गतेदेखि 3 दिनसम्म बन्द हुने भएको छ। मर्म सम्भारका लागि असोज 29, 30 र कार्तिक 1 गते केबल कार बन्द गर्न लागि हो। दशैंको नवमी, दशमी र एकादशीको दिन पनि केबल कार बन्द थियो। द्वादशीको 1 दिन भने केबल कार चलाइएको छ। दशैंको टिका लगाउन गएकाहरूलाई आउजाउ गर्न सहज होस् भनेर 1 दिन खुल्ला गरिएको र मंगलबारदेखि 3 दिन बन्द गर्न लागि मनोकामना दर्शन प्रणालीले जनाएको छ। मनोकामना केबल कारको सेवालाई हालै मात्र डिजिटलाइज सिस्टममा स्तरोन्नति गरिएको छ। त्यसका लागि नयाँ तार फेर्नु पर्ने, लट्ठाहरूलाई छुट्याउनु पर्ने लगायतका काम बाँकी छन्। ती काम असोज 29 र 30 गते गर्न सकिने अनुमान छ। 1 गते विश्राम गरेर कार्तिक 2 गतेदेखि सेवा सुरु हुने मनोकामना दर्शन प्रणालीले जनाएको छ। मनोकामना दर्शन मर्म सम्भारका लागि अस्ट्रियाबाट प्राविधिकहरू झिकाइएको छ। इजरायल र लेबनानी सीमामा शान्ति सेना छ। त्यो सूचीमा नेपाली सैनिकहरू पनि कार्यरत छन्, तर अहिले तिनको सुरक्षामा प्रश्न खडा भएको छ। हालै मात्र इजरायली आक्रमणमा परेर 15 शान्ति सैनिक घाइते भएका छन्। शान्ति सेनाको कार्यालय युनिफिलको गेट भत्किएको युरो न्युजले उल्लेख गरेको छ। युरो न्युजका अनुसार इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले शान्ति सेना हटाउन महासचिव एन्टोनियो गुटेरेसलाई चेतावनी दिएका थिए। उनले भनेका थिए, महासचिवज्यू, युनिफिलको फौजलाई तत्काल नोक्सान हुने बाटोबाट हटाउनुहोस्। हालसालै घाइते हुनेहरूमा कति नेपालीहरू परे वा परेनन् भन्ने कुनै जानकारी सार्वजनिक भएको छैन। तर इजरायलले संयुक्त राष्ट्रसङ्घलाई आगमन निषेध गरेको घोषणा गरेको छ भने अहिले शान्ति सेनाको फौज पनि हटाउन चेतावनी दिएको छ। नेपाली सेनाका अवकाश प्राप्त उपरथी पूर्ण सिलवालले लेबनानको शान्ति सेना समस्यामा भएको यसअगाडि नै सार्वजनिक जानकारी दिनुभएको थियो। नेपाली सेनाले भने कुनै सार्वजनिक प्रतिक्रिया दिएको छैन। लेबनानमा 800 बढी नेपाली शान्ति सेना छन्। नेपाल प्रेसले यो विषयमा औपचारिक जानकारी लिन नेपाली सेनाका प्रवक्ता गौरव कुमार केसीलाई सम्पर्क गर्दा उहाँको फोन उठ्न सकेन। बझाङको खप्तड छन्ना गाउँपालिका वडा नम्बर 4 मा रहेको नेपाल टेलिकम एनटिसीको टावरमा अज्ञात समूहले क्षति पुर्याउँदा करिब 1 हप्तादेखि सञ्चार सेवा अप्रभावित भएको छ। खत्रीवाडा माझी गाउँमा रहेको नेपाल टेलिकमको टावरमा प्रयोग भएका ब्याट्री, तार, सोलर प्यानल लगायतका विद्युतीय उपकरणमा अज्ञात समूहले असोज 23 गते क्षति पुर्याएको थियो। रिपिटर टावरमा तोडफोडपछि खप्तड छन्ना गाउँपालिका र आसपासका बासिन्दा समेत मोबाइल, टेलिफोन र इन्टरनेट सेवाबाट वञ्चित भएका छन्। नक्कली प्रहरी बनेर रकम असुलेको आरोपमा प्रहरीले 1 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा पहरा नगरपालिका वडा नम्बर 2 का 35 वर्षीय सुनिल कुमार बैठा रहेका छन्। उनलाई रौतहट प्रहरीले लाल बकैया पुलबाट सोमबार राति पक्राउ गरेको हो। बैठाले आफू प्रहरीको घुमाओ भन्दै विभिन्न व्यक्तिहरूको जीव खानतलासी गर्दै गरेको भन्ने सूचनाका आधारमा अस्थायी प्रहरी पोस्ट जिङगढवाबाट खटिएको प्रहरी टोलीले उनलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। पक्राउ परेका उनको साथबाट प्रहरीले 17,935 रुपियाँ, लागु औषध नाइट्राबेट 10 पिस, 22 पुरिया गाँजा, एउटा मोटरसाइकल बरामद गरेको छ। पक्राउ परेका उनीमाथि थप अनुसन्धान तथा कारबाहीको प्रक्रिया अगाडि बढाइएको जिल्ला प्रहरी कार्यालय रौतहटका डीएसपी दीपक रायले बताउनुभयो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले विद्यालयको दिवा सेवामा दुधजन्य परिकार राख्न आवश्यक रहेको बताउनु भएको छ। अर्घखाँची दुग्ध उद्योगको सोमबार अवलोकनको क्रममा मुख्यमन्त्री आचार्यले स्थानीय दुध र दुग्धजन्य पदार्थको खपतका लागि विद्यालय तहको दिवा खाजामा दुग्धजन्य उत्पादनलाई समेट्ने गरी प्रदेश सरकारले सहजीकरण गर्ने बताउनु भयो। प्रदेशको समृद्धिको आधार कृषि र पशुपालनलाई लिएका छौँ। जस अन्तर्गत दुग्धजन्य उत्पादनको बजारीकरणका लागि पनि सरकारले सहजीकरण गर्छ।
मुख्यमन्त्री आचार्यले भन्नुभयो। पर्वतारोहणको क्षेत्रमा दुर्लभ कीर्तिमान बनाउनु भएकी निमा रिन्जी शेर्पाको त्रिभुवन विमानस्थलमा भव्य स्वागत गरिएको छ। पर्वतारोहणको क्षेत्रमा दुर्लभ कीर्तिमान बनाउनु भएका निमा रिन्जी शेर्पाको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भव्य स्वागत गरिएको छ। 18 वर्षको उमेरमा विश्वमा रहेका 8000 मिटरभन्दा अग्ला 14वटा हिमाल आरोहण गरेर उहाँले कीर्तिमान बनाउनु भएको हो। तिब्बतको हिमाल आरोहणपछि काठमाडौँ फर्किनु भएका उहाँलाई विमानस्थलमा भव्य स्वागत गरिएको हो। उहाँले सन् 2022 को सेप्टेम्बरमा 8163 मिटर अग्लो मनासलु हिमालको आरोहण गरेर विश्व कीर्तिमान बनाउने आफ्नो यात्रा थाल्नु भएको थियो। त्यस्तै नेपाली महिलातर्फ सानो उमेरमा पहिलोपटक 8000 मिटर माथिका सबै 14 हिमाल आरोहण गर्नुभएकी दावा याङजुमलाई पनि भव्य स्वागत गरिएको छ। चितवन भरतपुर महानगरपालिका 15 गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको काम जारी छ। रङ्गशाला निर्माण कार्य दशैंमा पनि रोकिएको छैन। हालसम्म रङ्गशालाको 10% काम सकिएको छ। भरतपुर महानगरपालिकाले सङ्घ र प्रदेश सरकारसँग सहकार्य गरेर रङ्गशालाको कामलाई अगाडि बढाएको हो। धुर्मु सुन्तली फाउन्डेसनले काम गर्न नसकेपछि महानगरपालिकाले अपनत्व लिँदै काम अगाडि बढाएको हो। हिमालयन कालिन्चोक बीबीआर जेबीले बोलपत्र सकारेर काम गरिरहेको छ। महानगरपालिकाका डिभिजनल इन्जिनियर सन्तोष आचार्यका अनुसार प्याराफिट मुनि ढलाइ गरिएको छ। मैदानको माथिल्लो तह फालेर काम थालिएको छ। गत साउनमा बीबीआर जेबीले निर्माण कार्य सुरु गरेको हो। विक्रमसम्म 2083 पुससम्ममा रङ्गशाला निर्माण सम्पन्न गर्ने गरी रु 78 करोड 51 लाखमा ठेक्का लगाइएको भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहालले जानकारी दिनुभयो। रङ्गशाला निर्माण गर्न चालु आर्थिक वर्षमा सङ्घीय र प्रदेश सरकारले रु 50 करोड विनियोजन गरेका छन्। रङ्गशालामा दैनिक 2 चरणमा काम भइरहेको छ। चाडपर्वमा समेत काम नरोकिने प्रमुख दाहालले बताउनुभयो। काममा अवरोध नहोस् भनेर महानगरपालिकाका डिभिजनल इन्जिनियर नेतृत्वको प्राविधिक समूहले प्रत्यक्ष रूपमा रेखदेख गर्ने व्यवस्था गरिएको छ। सडक अवरुद्ध भएका कारणले सुनसान जस्तै भएको पाथिभरा पछिल्लो समयमा तीर्थयात्रीको संख्या बढ्दै गएको छ। सडक मर्मत गरी सुचारू भएसँगै पाथिभरामा आउने तीर्थयात्रीको संख्या वृद्धि हुँदै गएको हो। ताप्लेजुङको पाथिभरा मन्दिरसम्मको सडक अस्थायी रूपमा सुचारू भएपछि स्थानीय होटल व्यवसायी र यातायात व्यवसायी समेत उत्साहित भएका छन्। लगातारको वर्षाका कारण अवरुद्ध रहेको मेची राजमार्ग, तमोर करिडोर र पाँचतर सडक खण्ड खुल्ना साथ तीर्थालुको चहल पहलमा वृद्धि भएको हो। सोमबार मात्र करिब 400 तीर्थालु मन्दिरमा पुगेको पाथिभरा मन्दिरका कर्मचारी राजेन्द्र महतले बताउनुभयो। स्थानीय होटल व्यवसायीका अनुसार माथिल्लो फेदी क्षेत्रमा रहेका होटलमा तीर्थालुबाट बसोबास र खानाको लागि बुकिङ भइरहेको छ। दशैंको अन्तिम समयमा सडक सुचारू भएपछि स्थानीय व्यवसायीले तीर्थालुको आगमनलाई स्वागत गर्दै उनीहरूको सुविधाका लागि तयारी गरिरहेका छन्। लगातारको वर्षाका कारण असोज 12 देखि विभिन्न खण्डमा यातायात ठप्प भएको थियो। हेवा खोलामा बेली ब्रिज बगाएपछि पाँचतर र ताप्लेजुङ बीचको सिधा आगमन बन्द भएको थियो भने तमोर करिडोरको नावा खोलामा पनि पानीको सतह बढेपछि यातायात सञ्चालन असहज बनेको थियो। रमिते र राजदुवाली खण्डमा पहिरोले सडक बगाएपछि यातायात पुनः सञ्चालनमा कठिनाइ आएको थियो। हाल अस्थायी रूपमा डाइभर्सन बनाई सवारी आवागमन सुरु भएपछि यातायात र व्यापार व्यवसायले गति लिन थालेको छ। नवरात्रको समयमा सडक अवरुद्ध हुँदा पाथिभरा मन्दिरमा दर्शनार्थीको संख्या घटेको थियो। सडक सुचारू भएपछि स्थानीय व्यवसायीले तीर्थालुको आगमन सुरु भएको पाथिभरा क्षेत्र विकास समितिले जनाएको छ। जुम्लामा यस वर्षको दशैंको समयमा मात्रै 16 करोड भन्दा बढीको भेडा खसी लगायतको कारोबार भएको छ। चन्दननाथ नगरपालिकाका पशुपक्षी विकास शाखा प्रमुख वीरबहादुर रावलले सदरमुकाम खलङ्गा बजार क्षेत्रबाट मात्रै 16 करोड 32 लाख 31 हजारको भेडा खसी बोका तथा रागा भैँसीको बिक्री वितरण भएको जानकारी दिनुभयो। शाखा प्रमुख रावलका अनुसार जिल्लाकै भेडा पालक किसान र बाहिरबाट ल्याइएका समेत गरेर त्यहाँ 7928 भेडा तथा खसी बिक्री भएका छन्। यस्तै 15 करोड 23 लाख 23 हजारको भेडा, रु 77 लाख 92 हजारका खसी र 31 लाख 16 हजारका राँगा तथा भैँसीहरू खरिद बिक्री भएका छन्, जसमा 487 खसी, 3वटा राँगा र 82 वटा भैँसी रहेका छन्। त्यहाँ स्थानीय भेडाको अधिकतम मूल्य 28 हजार, न्यूनतम रु 10 हजार भएकोमा औसत मूल्य 19 हजार तोकिएको थियो। जुम्ली खसीको अधिकतम मूल्य 24 हजार र न्यूनतम रु 8 हजार रहेकोमा औसत 16 हजारमा बिक्री भएको जनाइएको छ। अधिकतम मूल्य 50 हजार र न्यूनतम 26 हजारमा किनबेच भएको राँगा भैँसी औसत 38 हजारमा बिक्री भएका थिए। विक्रमसम्म 2068 देखि तिब्बत भेडा च्याङ्ग्रा ल्याउन छाडेपछि त्यहाँ जुम्ली भेडा खसी बोका मात्रै बिक्री वितरण हुने गरेका छन्। पशु अस्पताल तथा पशु सेवा कार्यालयका अनुसार जुम्लामा 88 हजार भेडा रहेका छन्।
महोत्तरीको रामगोपालपुरमा कुस्ती प्रतियोगिता गरिएको छ। पछिल्लो समय समाजबाट विस्थापित भएको कुस्ती प्रतियोगिता दशैंको महोत्सवमा मात्र हुँदै आएको छ। आइतबार रामगोपालपुरका युवाहरूले प्रतियोगिताको शुभारम्भ गरेका हुन्। कार्यक्रममा मध्य प्रदेशका भौतिक पूर्वाधार तथा योजना मन्त्री सरोज कुमार यादव पनि सहभागी रहनु भएको थियो। सुदूरपश्चिम रोयल्सले नेपाल प्रिमियर लिग एनपिएलका लागि अस्ट्रेलियाका पूर्व क्रिकेटर ब्राड हजलाई प्रमुख मेन्टर नियुक्त गरेको छ। रोयल्सले सोमबार एक विज्ञप्ति जारी गर्दै हजलाई मेन्टर नियुक्त गरेको जनाएको छ। अस्ट्रेलियाका लागि सन् 2007 को विश्वकप विजेता टोलीमा रहेका उनको आगमनले नेपाल सुपर लिगमा आफ्नो टिमले उच्च प्रदर्शन गर्ने सुदूरपश्चिम रोयल्सले अपेक्षा गरेको छ। हजले कलकत्ता नाइट राइडरबाट इन्डियन प्रिमियर लिग आइपिएल समेत खेलिसकेका छन्। हजको आगमनलाई लिएर टोली उत्साहित रहेको सुदूरपश्चिम रोयल्सका मालिक स्वतन्त्र प्रताप शाहले बताउनुभयो। दिपेन्द्र सिंह एरी मार्की खेलाडी रहेको सुदूरपश्चिम रोयल्सको मुख्य प्रशिक्षकमा जगत टमाटा रहनु भएको छ। सुदूरपश्चिम रोयल्समा ओलम्पियन दीपक विष्ट ब्रान्ड एम्बेसडर र केपी खनाललाई सोसियल एक्टिभिस्ट एम्बेसडर बनाइएको छ। नेपाल क्रिकेट सङ्घ क्यानको आयोजनामा मङ्सिर 16 गतेदेखि एनपिएल सुरु हुनेछ। क्यानाडामा बसोबास गर्न चाहने विदेशीहरूका लागि त्यहाँका प्रधानमन्त्री जस्टिन ट्रुडो नेतृत्वको सरकारले स्थायी बसोबासका लागि आवेदन आह्वान गरेको छ। क्यानाडाको सरकारी सङ्घीय निकाय आप्रवासन शरणार्थी र नागरिकता विभागले एक्सप्रेस इन्ट्री प्रणाली मार्फत यस्तो आह्वान गरेको हो। अक्टोबर 10बाट गरिएको यस्तो आह्वान मार्फत फेडरल स्किल्ड वर्कर प्रोग्राम, क्यानेडियन एक्सपिरियन्स क्लास र फेडरल स्किल्ड ट्रेडर्स प्रोग्राममा आवेदन दिन सकिनेछ। फाइनेन्सियल टाइम्सको रिपोर्ट अनुसार यसपटक 1000 जना यो अवसरबाट लाभान्वित हुन सक्नेछन्। रिपोर्टमा उल्लेख गरे अनुसार सबैभन्दा कम अङ्क आउने आवेदकको सीआरएस स्कोर 444 थियो। क्यानाडामा बस्न चाहनेले दिनुपर्ने एक किसिमको भाषा परीक्षालाई सीआरएस भनिन्छ। यसपटक फ्रान्सेली भाषा जान्नेहरूलाई बढी प्राथमिकता दिएको छ। एक्सप्रेस इन्ट्रीका लागि योग्य हुन आवेदकले स्वीकृत भाषा परीक्षा उत्तीर्ण गरी आफ्नो कार्यक्रमका लागि आवश्यक न्यूनतम अङ्क प्राप्त गर्नुपर्छ। साथै आवेदन फारम भर्दा अङ्ग्रेजी वा फ्रान्सेली भाषाको ज्ञान भएको प्रमाणित गर्नुपर्छ। आवेदकहरूको अङ्ग्रेजी वा फ्रान्सेली भाषाको स्तर मापन गर्न आइएलसिबी र एनसिएलसी बेन्चमार्क प्रयोग गरिन्छ। क्यानाडा जान चाहनेहरूले अङ्ग्रेजी वा फ्रान्सेली भाषा कति राम्रो छ भनेर जाँच गर्ने विधिलाई आइएलसिबी र एनसिएलसी बेन्चमार्क भनिन्छ। क्यानाडियन सरकारले एक्सप्रेस इन्ट्री प्रणाली मार्फत हरेक 2 हप्तामा आवेदन छनौट गर्छन्। प्रान्तीय नामाङ्कन कार्यक्रम अन्तर्गत पछिल्लो चयन प्रक्रिया अक्टोबर 7, 2024मा भएको थियो। क्यानाडाका विभिन्न प्रान्तहरूले आफ्नै आवश्यकता अनुसार मानिसहरूलाई छनौट गर्दछन्, जसलाई यति बेला 1613 जनालाई आवेदन दिन निमन्त्रणा गरिएको थियो। के हो त पीएनपी कार्यक्रम? क्यानाडामा बस्न चाहनेका लागि प्रान्तीय नामाङ्कन कार्यक्रम पीएनपी एउटा राम्रो विकल्प हो, जस कार्यक्रम मार्फत अन्य देशका नागरिकले क्यानाडाको कुनै निश्चित प्रान्तमा गएर स्थायी रूपमा बस्न सक्छन्। उनीहरूले त्यहाँ काम गर्न सक्छन्, पढ्न सक्छन् र आफ्नो परिवारसँग बस्न सक्छन्। क्यानाडाका हरेक प्रान्तमा विभिन्न प्रकारका दक्ष कामदारको आवश्यकता पर्छ। जस्तै कुनै प्रान्तमा इन्जिनियरको आवश्यकता छ भने अर्को प्रान्तमा नर्सको आवश्यकता पर्न सक्छ। प्रत्येक प्रान्तले आफ्नो आवश्यकता अनुसार विदेशी कामदारलाई छनौट गर्छ। त्यसका लागि उनीहरूले शिक्षा, कार्य अनुभव, भाषाको ज्ञान जस्ता कुराहरू हेर्छन्। पीएनपी मार्फत क्यानाडा आउने व्यक्तिहरूले स्थायी बसोबासको सुविधा पाउँछन्। यसको अर्थ उनीहरूले क्यानाडामा लामो समयसम्म बस्न सक्छन् र आफ्नो परिवारलाई पनि ल्याउन सक्छन्। यसले क्यानाडाको अर्थतन्त्रलाई बलियो बनाउन र विभिन्न क्षेत्रमा दक्ष कामदारको अभावलाई पूरा गर्न मद्दत गर्छ। त्यस्तै विदेशी कामदारलाई राम्रो जीवनयापन र उज्जवल भविष्यको अवसर प्रदान गर्छ। पछिल्ला वर्षहरूमा आवश्यक सिप सिकेर तथा दक्षता हासिल गरेर वैदेशिक रोजगारीमा जाने नेपालीको सङ्ख्या बढ्न थालेको अधिकारी तथा श्रम आप्रवासन विज्ञहरूले बताएका छन्। अघिल्लो दशकसम्म उच्च सङ्ख्यामा अध्यक्ष नेपाली कामदारहरू वैदेशिक रोजगारीमा जाने गरेकोमा केही वर्षदेखि भने त्यसमा परिवर्तन देखिन थालेको उनीहरूको भनाइ छ। सरकारी तथा गैर सरकारी क्षेत्रबाट भएका श्रम आप्रवासन सम्बन्धी अध्ययन प्रतिवेदनहरूमा पनि यस्तै प्रकारको विवरण पाइन्छ। यद्यपि अझै धेरै कमाइ हुने उच्च दक्ष तथा व्यावसायिक सिप भएका नेपाली कामदारको सङ्ख्या न्यून रहेको देखिन्छ। कतिपय विज्ञहरू पनि सरकारी विवरणमा अविश्वास गर्दै दक्ष कामदार भनेर गरिने परिभाषालाई नै बदल्नुपर्ने आवश्यकता औलाउँछन्। सरकारी अधिकारीहरू पनि यसलाई अस्वीकार गर्दैनन्, तर सिप सिकेर मात्र वैदेशिक रोजगारीमा जानेहरूको सङ्ख्या क्रमशः बढिरहेको उनीहरूको दाबी छ। वैदेशिक रोजगार विभागका निर्देशक एवं सूचना अधिकारी गुरुदत्त सुवेदीका अनुसार पछिल्लो वर्षमा वैदेशिक रोजगारीमा जाने मध्ये झन्डै 80% दक्ष जनशक्ति वैदेशिक रोजगारीमा जाने गरेको पाइएको छ।
उच्च दक्ष जनशक्तिका रूपमा नेपालबाट डाक्टर, इन्जिनियर, चार्टर्ड एकाउन्टेन्ट जस्ता व्यक्तिहरू जाने गरेका छन् उहाँले भन्नुभयो। यद्यपि त्यस्ता व्यक्तिहरूको संख्या निकै कम रहेको तथ्याङ्क विभागको विवरणमा देखिन्छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले निकालेको पछिल्लो नेपाल लेबर माइग्रेसन रिपोर्ट अनुसार अघिल्लो दशकभरि वैदेशिक रोजगारीमा जानेमा अदक्ष कामदारको संख्या सबैभन्दा धेरै थियो। सन् 1917-18 सम्म त्यस्ता कामदारको संख्या 64% रहेकोमा त्यसपछि क्रमशः त्यसमा कमी आउन थालेको उक्त प्रतिवेदनमा उल्लेख गरिएको छ। त्यसमा भनिएको छ यसले गन्तव्य मुलुकका दक्ष श्रम बजारतर्फ नेपाली श्रम आप्रवासनको क्रमिक रूपमा विस्तार हुन थालेको सङ्केत गर्न सक्छ। उच्च दक्ष कामदार गन्तव्य मुलुकमा जाने क्रममा भने खासै परिवर्तन नआएको प्रतिवेदनमा जनाइएको छ। विभागले जारी गरेको श्रम स्वीकृति सम्बन्धी विवरण अनुसार गत आर्थिक वर्षमा कुल 7,41,297 जनाले श्रम स्वीकृति र पुनः श्रम स्वीकृति लिएका छन्। त्यसमध्ये दक्ष कामदारको संख्या 5,32,123 रहेको छ भने अदक्ष कामदारको संख्या 1,45,547 रहेको छ। यसैको 2 आर्थिक वर्षमा पनि दक्ष कामदारको संख्या नै अदक्षको तुलनामा बढी देखिएको छ। उक्त प्रतिवेदन अनुसार अधिकांश उच्च दक्ष र व्यावसायिक कामदारहरूले आफै काम खोजेर व्यक्तिगत श्रम स्वीकृति लिने गरेको पाइएको छ। श्रम स्वीकृति प्राप्त गरे तरिकाको विश्लेषणले उच्च दक्ष र व्यावसायिक व्यक्तिहरूले व्यक्तिगत श्रम स्वीकृति लिएको देखाउँछ। त्यस विपरीत दक्ष अर्धदक्ष वर्गका अधिकांश व्यक्तिहरूले म्यान पावर मार्फत श्रम स्वीकृति लिएको देखिन्छ। त्यसले उच्च दक्ष कामदारले रोजगारीका लागि पूरा गर्नुपर्ने प्रक्रियाबारे आफैले स्पष्ट रूपमा बुझेको सङ्केत गर्ने प्रतिवेदनमा उल्लेख छ। तर अन्य कामदारले त्यस्तो जानकारी कम पाएको हुन सक्ने सरकारी तथ्याङ्कको विश्लेषणले देखाउने त्यसमा जनाइएको छ। नेपालको एउटा प्रमुख वैदेशिक मुद्रा आर्जनको स्रोत भएको र लाखौँ नेपालीको जीवनस्तरसँग जोडिएकाले कामदारलाई वैदेशिक रोजगारीमा जानु अघि व्यावसायिक सिप सिक्न प्रोत्साहन गर्नुपर्ने कतिपय विज्ञहरूको भनाइ छ। त्यसले देशभित्र रोजगारी नभएर विदेश जानुपर्ने बाध्यताका मानिसहरूको कमाई राम्रो हुने उनीहरूको भनाइ छ। दक्ष कामदारहरू विदेशमा गयो भने उनीहरूको आम्दानी बढी हुन्छ, त्यसले रेमिटान्स पनि बढाउँछ, त्यो राम्रो पक्ष हो, श्रम मामिला विज्ञ गणेश गुरुङले भन्नुभयो। देशबाट दक्ष मानिस बाहिरिँदा मुलुकभित्रकै कतिपय क्षेत्रमा त्यस्ता कामदारको पूर्ति समस्या हुन सक्छ र त्यो चाहिँ घाटाको कुरा हो। यद्यपि वैदेशिक रोजगारीमा जाने झन्डै 80% दक्ष व्यक्तिहरू रहेको सरकारी विश्लेषणमा आशंका गरिन्छ। जसरी विवरण राखिएको छ त्यसको परिभाषा नै फेर्नुपर्छ। नेपालबाट वैदेशिक रोजगारीमा 80% दक्ष मानिसहरू गएका छैनन्, एक विज्ञको भनाइ छ। त्यसरी गएको भए त रेमिटान्समा पनि त्यो देखिन्थ्यो, 80% मानिसहरू दक्ष भएर मात्र विदेश जान्छन् भन्ने विवरण खासै विश्वासिलो छैन। अधिकारीहरू पनि कुनै पनि काममा एकपटक अनुभव लिइसकेको मानिसलाई दक्ष मानिएकाले संख्या धेरै देखिएको स्वीकार्छन्। यद्यपि उनीहरू तत्काल दक्ष र अदक्ष कामदार सम्बन्धी परिभाषा नै परिवर्तन गर्ने पक्षमा देखिएका छैनन्। आइसिसी अन्डर-19 महिला विश्वकप एसिया छनौटका लागि तेस्रो चरणको बन्द प्रशिक्षण शिविरमा 18 खेलाडी छनौट गरिएको छ। 2024 नोभेम्बरमा हुने प्रतियोगिताका लागि असोज 30 गतेबाट भैरवामा तेस्रो चरणको बन्द प्रशिक्षण सुरु हुँदैछ। नेपाल क्रिकेट सङ्घ क्यानका प्रवक्ता चुम्बी लामाका अनुसार बन्द प्रशिक्षणमा मनिषा कुमारी उपाध्याय, एलिसा कुमारी यादव, आसमा पुलामी मगर, कुसुम गोदार, सना प्रवीण र पूजा महतो छानिएका छन्। त्यस्तै सावित्री धामी, कुष्मा गुरुङ, ज्योतिषा मरासिनी, स्नेहा महरा, सुनी पाखरिन र भवानी कामत रहेका छन्। क्यानका अनुसार सिमाना केसी, रिया शर्मा, रचना चौधरी, तृष्णा विक, किरण कुमारी कुँवर र रन्जु श्रेष्ठलाई पनि बन्द प्रशिक्षणमा बोलाइएको छ। छक्कापञ्जा 5ले घरेलु बक्स अफिसमा आक्रामक कमाईलाई निरन्तरता दिइरहेको छ। अकुपेन्सीको ट्रेन्ड र टिकटको मूल्य दरलाई पछ्याउँदा फिल्मले आइतबारसम्म देशव्यापी 6 करोड हाराहारी कलेक्सन गरेको बताइएको छ। विवरण स्रोतले आधिकारिक हिसाब आउन बाँकी रहेको जनाएको छ। बिहिबार 1 करोड 82 लाख, शुक्रबार 1 करोड 85 लाख, शनिबार 1 करोड 10 लाख र चौथो दिनमा फिल्मले झन्डै 2 करोड कमाएको प्रक्षेपण गरिएको छ। कमाईको यो गति कायमै रहे फिल्मले सोमबार 7 करोडको आँकडा सजिलै पार गर्ने निश्चित छ। कमाईको यो गति छक्का पञ्जाको अघिल्लो सिरिजको भन्दा तीव्र हो। विशेष गरी पारिवारिक दर्शकको उच्च चाप रहेकाले छक्का पञ्जा 5 को गति तिहार समय पुग्न सक्ने अनुमान गरिएको छ। प्राप्त सोचलाई अकुपेन्सीमा बदल्नुपर्ने चुनौतीलाई छक्का पञ्जा 5 ले सजिलै पुरा गरेको छ। यसपटक यो फिल्मको कमाई काठमाडौँ उपत्यकासँगै मफसलमा पनि अधिक देखिएको छ। कमाईको हिसाबमा काठमाडौँ भ्यालीलाई मफसल टेरिटोरीले बराबरी गरेको विश्लेषण छ। अर्कोतर्फ विराज भट्ट निर्देशित एक्सन फिल्म 12 गाउँले पनि आक्रामक कमाईलाई निरन्तरता दिइरहेको छ। निर्माताले आधिकारिक हिसाब त बाहिर ल्याएका छैनन्, तर प्राप्त सोलाई अकुपेन्सीमा बदल्ने मामिलामा यो फिल्म पनि बलियो देखिएको छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। उत्तरी इजरायल स्थित एउटा सैन्य आधार शिविरलाई लक्षित गरी भएको ड्रोन हमलामा 4 सैनिकको मृत्यु भएको र 60 भन्दा बढी घाइते भएको इजरायल डिफेन्स फोर्सेस IDF ले जनाएको छ।
आइडिएफका अनुसार हाइफाबाट दक्षिणतर्फ करिब 33 किलोमिटर टाढा बियान मिनाको छेउमा रहेको सहर स्थित एउटा सैन्य आधार शिविरमा भएको आक्रमणमा 7 सैनिकहरू गम्भीर घाइते भएका छन्। हिजबुल्लाहले उक्त आक्रमणको जिम्मेवारी लिएको छ। उसले तेल अभिव र हाइफाको बीचमा रहेको गोलोनी ब्रिगेडको प्रशिक्षण शिविरलाई आफूले निशाना बनाएको बताएको छ। हिजबुल्लाहको सञ्चार कार्यालयले बिहिबार दक्षिणी लेबनान र बेरुतमा भएको इजरायली हमलाको प्रत्युत्तरमा उक्त आक्रमण गरिएको बताएको छ। उक्त समूहले इजरायल स्थित शिविरलाई ड्रोनहरूको समूह प्रयोग गरेर निशानामा पारेको बताइएको छ। इजरायली एम्बुलेन्स सेवा म्याग्रेन डेभिड एडोमले यो आक्रमणमा परेर 61 जना घाइते भएको बताएका छन्। यसमध्ये 3 जनाको अवस्था गम्भीर रहेको छ। घाइते भएका 37 जनालाई एम्बुलेन्स वा हेलिकप्टरबाट 8 क्षेत्रीय अस्पतालमा लगिएको जनाइएको छ। आइडिएफले सैनिकहरू मारिएको पुष्टि गर्नुअघि एउटा विज्ञप्तिमा एमडिएमले 3 जना गम्भीर घाइते भएको, 18 जनाको अवस्था मध्यम खालको भएको र 31 जनालाई सामान्य चोटपटक लागेको र अन्य 9 जनाको अवस्था चिन्तित देखिएको जनाएको थियो। एमडिए र आइडिएफले दिएका जानकारीमा गम्भीर घाइतेको संख्या फरक परेको देखिन्छ, तर त्यसको कारण स्पष्ट छैन। कसरी भयो त आक्रमण? इजरायलमा लगाइएको सेन्सरसिपको नियमका कारण आइडिएफले बिन्यामिना आधार शिविर क्षेत्रमा हमला भएको पुष्टि गर्नुअघि सञ्चार माध्यमलाई ठ्याक्कै कहाँ र केलाई लक्षित गरिएको थियो भनेर समाचारहरू प्रकाशन र प्रसारण गर्न रोक लगाएको थियो। केही इजरायली सञ्चार माध्यमले उक्त आधार क्षेत्रलाई लेबनानबाट प्रक्षेपण गरिएका सामान्य खालका ड्रोनहरूको निशानामा पारेको जनाएका छन्। अप्रत्याशित खालका अस्त्रहरूले आक्रमण अवस्थामा चेतावनीका साइरनहरू बज्ने गरेकोमा त्यस्तो नभएको भन्दै उनीहरूले ती ड्रोनहरू सामान्य हुन सक्ने जनाएका छन्। आइतबार साँझ टेलिभिजन बुलेटिनहरू, सामाजिक सञ्जाल पोस्टहरू र अनलाइनहरूमा हेलिकप्टर र आपतकालीन सवारी साधनहरूबाट अस्पतालमा घाइतेहरूलाई लैजाँदै गरेको भिडियो फुटेजहरू देखाइएको थियो। उक्त स्थानमा के भएको थियो भन्ने विवरणहरू अझै पनि स्पष्ट रूपमा आउन सकेको छैन, तर धेरै घाइतेहरू क्यान्टिनमा रहेको र आक्रमण हुँदा अचम्ममा परेको भिडियोहरूमा देखिन्छ। सामाजिक सञ्जालमा वितरण भएका तस्बिरहरूमा छतमा पुवाल परेको र खाली स्थानमा रहेको सामूहिक रूपमा खाना खाने स्थान देखाइएको छ। चीनले टापु राष्ट्र ताइवान वरपर सैन्य अभ्यास गरिरहेको छ। त्यसमा उसका स्थल, जल र वायुसेनाले सहभागिता जनाइरहेका छन्। चीनको आफ्नो सैन्य अभ्यासलाई उक्त स्वशासित टापुको स्वतन्त्रता खोज्ने विरुद्धको कडा चेतावनी भनेको छ। चीनले ताइवानलाई घुसेर सुरु गरेको सैन्य अभ्यासलाई ताइवानका राष्ट्रपतिले गत साता भएको एउटा भाषणको प्रतिक्रियाका रूपमा हेरिएको छ। उक्त भाषणमा उनले ताइवानलाई चीनमा गाभ्ने कार्यको प्रतिरोध गर्ने वाचा गरेका थिए। ताइवानको रक्षा मन्त्रालयले चीनको सैन्य अभ्यासलाई तर्कसङ्गत नभएको र उत्तेजक व्यवहार भनेको छ। उसले सैन्य अभ्यासको निन्दा गर्दै आफ्नो रक्षा गर्न आफूहरू तयार रहेको बताएको छ। समुद्री तटहरूमा सैन्य अभ्यास भइरहेको भए पनि हवाई तथा सामुद्रिक यातायात सञ्चालनको अवस्था सामान्य रहेको ताइवानको यातायात मन्त्रालयले जनाएको छ। ताइवानको मुख्य सहयोगी देश अमेरिकाले उक्त सैन्य अभ्यासको निगरानी गरिरहेको जनाएको छ। चीनले ताइवानलाई आफूबाट छुट्टिएको प्रान्त मान्छ र अन्ततः बेजिङको नियन्त्रणमा ल्याउन सक्ने ठान्छ। तर छुट्टै शासन व्यवस्था भएको ताइवानले आफूलाई मुख्य भूमि चीनभन्दा पृथक ठान्छ। यसै वर्षको सुरुमा लाईले ताइवानको राष्ट्रपतिका रूपमा शपथ ग्रहण गरेका थिए। त्यसबेला पनि चीनले ताइवानको वरिपरि सैन्य अभ्यास गरेको थियो। आफ्नो अभ्यासबारे चीनिया सेनाले सामाजिक सञ्जाल र अन्य अभ्यासबाट विज्ञप्ति साझा गरेको छ। यो विज्ञप्तिले चीनको दृष्टिकोणबाट अभ्यास किन र कसरी भइरहेको छ भन्ने कुरा जानकारी गरेको पाइन्छ। अभ्यासमा स्थल, जल र वायु सेना अनि रकेट फोर्स र अन्यको सहभागिता रहेको जनाइएको छ। त्यसमा चीनिया तटरक्षकले पनि भाग लिइरहेका छन्। जम्मू कश्मीरमा नयाँ सरकार गठन हुनुअघि राष्ट्रपति शासन हटाउने आदेश आइतबार राति जारी गरिएको थियो। राष्ट्रपति द्रौपदी मुर्मुले नयाँ मुख्यमन्त्रीको शपथ लिनुअघि नै राष्ट्रपति शासन अन्त्य गर्न आदेश जारी गरेको गृह मन्त्रालयले जनाएको छ। जम्मू कश्मीरमा अन्तिम विधानसभा चुनाव 10 वर्ष अघि सन् 2014मा भएको थियो, तर सन् 2018मा भाजपाले समर्थन फिर्ता लिएपछि सरकार ढल्यो र महबुबा मुफ्तीले सीएमको पदबाट राजीनामा दिइन्। त्यसयता जम्मू कश्मीरमा राष्ट्रपति शासन लागू भएको थियो। नेशनल कन्फरेन्सका उपाध्यक्ष उमर अब्दुल्लाले मुख्यमन्त्रीको रूपमा शपथ लिएका छन्। विधानसभा चुनावमा पार्टीले 42 सिट जितेको थियो भने सहयोगी कांग्रेसले 6 सिट र माकपाले 1 सिट जितेको थियो। नतिजापछि नेशनल कन्फरेन्स प्रमुख फारूक अब्दुल्लाले उमर मुख्यमन्त्री हुने बताएका थिए। उत्तर कोरियाले सीमामा रहेका सैनिकहरूलाई प्योङयाङमा ड्रोन उडानको बढ्दो विवादमा गोली हान्न तयार रहन आदेश दिएपछि आफूहरू पूर्ण रूपमा तयार रहेको दक्षिण कोरियाली सेनाले सोमबार बताएको छ। आणविक हतियार सम्पन्न उत्तरले सोललाई आफ्नो राजधानीमाथि ड्रोन उडाएर उत्तेजक अफवाह र फोहोर भरिएका पर्चाहरू खसालेको आरोप लगाउँदै आइतबार यदि अर्को ड्रोन पत्ता लागे त्यसलाई युद्धको घोषणा मानिने चेतावनी दिएको छ। सोलको सेनाले यसअघि नै उडानहरूको पछाडि आफ्नो हात रहेको भन्ने दावीलाई अस्वीकार
प्रचार गरेको छ। सामान्यतया बेलुनद्वारा लामो समयदेखि प्रचार सामग्री र अमेरिकी मुद्रा उत्तरतर्फ पठाउने काम भइरहेको उत्तर कोरियाको आरोप छ। उत्तरले सोललाई आधिकारिक रूपमा दोषी ठहर गर्दै आइतबार राति पहिले नै युद्धको स्थितिमा रहेका 8 तोपखाना ब्रिगेडलाई पूर्ण रूपमा गोली चलाउन तयार रहन भनेको छ। प्योङयाङमा हवाई निगरानी चौकीहरू सुदृढ पारेको घोषणा गरेको छ। यसको प्रतिक्रियामा दक्षिण कोरियाले पनि आक्रामक अभिव्यक्ति दिएको छ। हाम्रो सेनाले परिस्थितिलाई नजिकबाट निहालिरहेको छ र उत्तरको उक्साहटका लागि पूर्ण रूपमा तयार छ, दक्षिणको संयुक्त प्रमुखको कार्यालयका प्रवक्ताले पत्रकार सम्मेलनमा भनेका छन्। हालैका दिनहरूमा प्रचार ड्रोनहरूले राजधानीको हवाई क्षेत्रमा 3 पटक प्रवेश गरेको प्योङयाङले दाबी गरेको छ। साथै नेता किम जोङ उनकी शक्तिशाली बहिनीले तिनीहरू नरोकिए भयानक विपत्तिको धम्की दिएकी छन्। सोमबार एक वक्तव्यमा ड्रोन उडानहरू हाम्रो राज्यका लागि क्षमा नहुने दुर्भावनापूर्ण चुनौती थियो। उनले यस्तै 3वटा लगातार वक्तव्य जारी गर्दै दक्षिण कोरियाली सेनालाई उत्तर कोरियाली हवाई क्षेत्रको कथित उल्लङ्घनको पुनरावृत्ति रोक्ने उपायहरू अपनाउन आग्रह गरेका छन्। अमेरिका स्थित क्यालिफोर्नियाको कोचेलमा पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको र्याली नजिकै एक व्यक्तिलाई पक्राउ गरिएको छ। ती व्यक्तिको साथबाट एउटा शॉटगन, एउटा ह्यान्डगन र नक्कली राहदानी बरामद भएको प्रहरीले जनाएको छ। पक्राउ परेका 49 वर्षीय व्यक्तिको नाम वेल मिलर हो। कालो रङको एसयुभी चलाउँदै गर्दा सुरक्षाकर्मीले उनलाई सुरक्षा चौकी नजिकै रोकेर जाँच गर्दा उनको साथमा हतियार फेला परेपछि पक्राउ गरिएको हो। अमेरिकी गुप्तचर सेवाले डोनाल्ड ट्रम्पको सुरक्षामा कुनै खतरा नरहेको बताएको छ। स्थानीय प्रहरीले पक्राउ परेका अभियुक्तलाई मानसिक सन्तुलन ठीक नभएको बताएको छ। भारतको मुम्बईबाट अमेरिकाको न्युयोर्कतर्फ उडेको एयर इन्डियाको जहाज दिल्लीमा अवतरण गरिए लगतै अरू 2 जहाजले बमको चेतावनी पाएका छन्। हवाई सेवा प्रदायक इन्डिगोका 2 जहाजमा बम रहेको चेतावनी प्राप्त भएपछि अनिवार्य सुरक्षा जाँच गरिएको छ। दुवै विमान साउदी अरेबियाको जेद्दा र ओमानको मस्कट जाँदै थिए। इन्डिगोका प्रवक्ताले यस कुराको पुष्टि गर्दै सुरक्षा सम्बन्धी सम्पूर्ण जाँच प्रक्रिया अगाडि बढाइएको जानकारी दिएको भारतीय सञ्चार माध्यमले उल्लेख गरेका छन्। यसअघि सोमबार बिहान मुम्बईबाट अमेरिकाको न्युयोर्कका लागि उडेको एयर इन्डियाको विमानलाई बमको धम्कीका कारण दिल्लीतर्फ डाइभर्ट गरिएको थियो। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।